बाबा आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु सम्पत्ति तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे खोजको हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानमा व्यवस्था भएअनुसार आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँदै आएको छ। यस्तै आयोगले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ र आयोगले सरकारलाई विभिन्न सुझावहरू राष्ट्रपति मार्फत प्रदान पनि गरेको छ। आयोगले दिएका सुझावहरू कार्यान्वयन गर्दै सरकारले विभिन्न कामहरू अगाडि बढाइरहेको छ विगतमा र अहिले पनि आयोगले विभिन्न सुझावहरू दिएको छ जसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि कुनै न कुनै रूपमा सकारात्मक भूमिका खेल्ने विश्वास लिएको छ। आज हामीले आयोगले बुझाएको 31औं वार्षिक प्रतिवेदनमा समेटिएका विभिन्न सुझावको विषयमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार आफ्नो 31औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राष्ट्रपति कार्यालयमा एक समारोहका बीच आयोगको 31औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। उक्त समारोहमा आयोगका आयुक्त किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव तोयाम राया, महाशाखाका प्रमुख एवं आयोगका कर्मचारीहरूको उपस्थिति रहेको थियो। आयोगले पेश गरेको प्रतिवेदनमा आयोगले सम्पादन गरेका काम र सरकारलाई दिएका सुझाव समेटिएका छन्। आयोगले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणमा देखिएका कमी कमजोरी सुधार्न विभिन्न सुझावहरू प्रस्तुत गरेको छ। आयोगको 31औं वार्षिक प्रतिवेदन बुझाउँदै आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावका बीच आयोगले प्राप्त गरेको सफलता सकारात्मक रहेको बताउनु भयो। उहाँले विगतका वर्षहरूमा जस्तै यस आर्थिक वर्षमा पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह सहितका उजुरी आयोगमा धेरै परेको बताउनु भयो। उजुरीको सङ्ख्या हेर्दा सबैभन्दा बढी सङ्घीय मामला स्थानीय तह समेतसँग सम्बन्धित 32.72% उजुरी रहेका छन् भने त्यसपछि क्रमशः शिक्षा स्थानीय तह समेत 15.61%, भूमि प्रशासन 9.09%, वन तथा वातावरण 5.01%, स्वास्थ्य तथा जनसङ्ख्या 3.93%, भौतिक पूर्वाधार तथा यातायात 3.77%,
गृह प्रशासन 3.47%, ऊर्जा जलस्रोत तथा सिँचाइ 3.09% र अर्थ मन्त्रालय 2.09%सँग सम्बन्धित उजुरी रहेका छन्। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्र 5.61%, गैर कानुनी सम्पत्ति आर्जन 3.38% र अन्य निकाय क्षेत्रको 12.25%सँग सम्बन्धित उजुरीहरू रहेका छन्। आर्थिक वर्ष 2077-78 आयोगको जम्मा 96वटा बैठकपछि 653वटा निर्णय भएका छन्। आर्थिक वर्ष 2077-78 कोभिड-19 को महामारीका कारण सिर्जित विषम परिस्थिति तथा निषेधाज्ञाका कारण लामो समयसम्म सार्वजनिक कार्यालयहरू पूर्ण रूपमा सञ्चालन आउन नसकेको तथा यस अवधिमा यातायातका गतिविधि समेत प्रभावित रहेकोले स्थलगत छानबिनदेखि बयान र सोधपुछ लगायत अनुसन्धानका अत्यावश्यक कार्यहरू प्रभावित रहेको थियो। आयोगका 125 भन्दा बढी कर्मचारी आफै सङ्क्रमित हुन पुगेका थिए। भारतका विभिन्न शैक्षिक संस्थाबाट जारी गरिएको शैक्षिक प्रमाणपत्रहरूको छानबिनका लागि भारतद्वारा प्रमाणीकरण गर्ने कार्य हुन नसक्दा विगतका वर्षहरूको तुलनामा यस अवधिमा न्यून मात्रामा झुट्टा शैक्षिक प्रमाणपत्र सम्बन्धित मुद्दा दायर भएका छन्। त्यसलाई तुलना गर्दाखेरि 76-77 यस्तै झुट्टा शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दाको सङ्ख्या 85 थियो, दर्ता भएको थियो। तर 77-78 जम्मा 3वटा मात्रै भने दर्ता हुन पुग्यो। त्यसैले यसमा पनि एउटा मुद्दाको सङ्ख्या कमी आउनुमा चाहिँ यो पनि एउटा देखिएको अवस्था छ। आयोगमा आर्थिक वर्ष 2077-78 14,425 उजुरी परेका छन्। अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 8,200 उजुरी गरी आयोगले आर्थिक वर्ष 2077-78 22,625वटा उजुरी उप कारबाही गरेको हो। 22,625वटा उजुरी मध्ये 14,532वटा उजुरी अर्थात् 64.23% प्रारम्भिक छानबिनबाट फर्छेउट भएका छन्। फर्छेउट भएका मध्ये 510वटा उजुरी विस्तृत अनुसन्धानमा लगिएको छ भने 8,267वटा उजुरी तामेलीमा राखिएको छ। यसैगरी आयोगले 850वटा उजुरी उप सम्बन्धित कार्यालयहरूमा सुझाव लेखेर पठाएको छ। आर्थिक वर्ष 2077-78 आयोगमा 14,425 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका थिए। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 8,200 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 22,625 रहेका थिए। यस अवधिमा कुल 22,625 उजुरीहरूमध्ये 14,532 उजुरी अर्थात् 64.23% प्रारम्भिक छानबिनबाट फर्छौट भएका छन्। फर्छौट भएका मध्ये 510वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 8,267 उजुरी तामेली गरिएको, 850 उजुरी उप सुझाव दिई तामेली गरिएको र 4,950 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीमा पठाइएका छन्। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,093 उजुरी आर्थिक वर्ष 2078-79 जिम्मेवारी सरेर आएका छन्। स्टिङ अपरेसनका बारेमा सर्वोच्च अदालतले यसै वर्ष गरेको फैसलाका कारण आयोगले गर्दै आएको स्टिङ अपरेसन केही प्रभावित बन्न पुग्यो। स्टिङ अपरेसन नै नरोकिए पनि आयोगले रकम उपलब्ध गराएर हुने स्टिङ अपरेसनको प्रमाण मान्य नहुने निर्णय भएसँगै आयोगले गर्दै आएको स्टिङ अपरेसन फरक ढङ्गबाट हुन थालेको छ। त्यस्तै घुस रिश्वत सम्बन्धी उजुरीहरूमा आयोगले गर्दै आएको कारबाहीमाथि परेको रिट उप सम्मानित सर्वोच्च अदालतले आयोग आफैले रकम उपलब्ध गराएर स्टिङ अपरेसन गरी सङ्कलन गरेको प्रमाण ग्राह्य नहुने निर्णय गरेसँगै घुस रिश्वत सम्बन्धी उजुरीहरूमा सेवाग्राहीबाट रकम उपलब्ध गराएको अवस्थामा मात्र आयोगले कारबाही गर्न थालेको छ। यो नयाँ व्यवस्थासँगै विगत वर्षहरूको तुलनामा आर्थिक वर्ष 77-78 आयोगले तयार गरेको घुस रिश्वत सम्बन्धी मुद्दाको सङ्ख्यामा कमी आएको छ। यसलाई तुलना गरी हेर्दा 76-77 घुस रिश्वत सम्बन्धी मुद्दाको सङ्ख्या 205वटा दर्ता हुन गएका थिए, तर 2077-78 जम्मा 70वटा मात्रै मुद्दा दर्ता हुन गएका छन्। यसबाट पनि मुद्दाको सङ्ख्यामा कमी आएको अवस्था देखिन्छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 आयोगबाट 114वटा आरोपपत्र विशेष अदालतमा दर्ता गर्ने निर्णय भएका छन्, जसमध्ये घुस रिश्वतसँग सम्बन्धित 70वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 30वटा, गैरकानुनी लाभ हानिसँग सम्बन्धित 12वटा तथा गैरकानुनी सम्पत्ति आर्जन, नक्कली शैक्षिक प्रमाणपत्र, राजस्व हिनामिना विविध विषयसँग सम्बन्धित 3-3वटा मुद्दा रहेका छन्। उल्लेखित आरोपपत्रहरूबाट कुल 443 जनालाई प्रतिवादी बनाई 1,89,47,35,434
दिगो मागदर्शी लिएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आयोगले राष्ट्रपति मार्फत सरकारलाई विभिन्न सुझावहरू दिएको छ। आयोगले नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्क्याकको पक्ष राष्ट्र भइसकेकाले महासन्धि अनुसार निर्माण गर्नुपर्ने कानुन सबै निर्माण एवं कार्यान्वयन गर्नुपर्ने, सुशासन र सदाचार प्रवर्धन गर्नुपर्ने, राजस्व चुहावट नियन्त्रण लगायत सार्वजनिक वित्तीय क्षेत्रसँग सम्बन्धित सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम कार्यान्वयन व्यवस्थापन सम्बन्धी, शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी, सञ्चार सूचना प्रविधि र पर्यटन सम्बन्धी सुझावहरू प्रस्तुत गरेको छ। विगतमा आयोगबाट प्रदान गरेका सुझावहरू कानुनको अवस्थाको समीक्षा गरी आयोगले आफ्नो वर्षभरिको काम कारबाहीको आधारमा भ्रष्टाचार नियन्त्रणलाई थप प्रभावकारी बनाउनका लागि यस वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई देहाएका विषयसँग सम्बन्धित सुझावहरू दिएको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्क्याक 2003 को कानुन सम्बन्धी, सुशासन र सदाचार प्रवर्धन सम्बन्धी, राजस्व चुहावट नियन्त्रण लगायत सार्वजनिक वित्त क्षेत्र सम्बन्धी, सार्वजनिक सेवा प्रवाह र सेवाग्राही सरकारका विषय सम्बन्धी, सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापन सम्बन्धी, कृषि भूमि वन तथा वातावरण संरक्षण सम्बन्धी, शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी, सञ्चार सूचना प्रविधि र पर्यटन सम्बन्धी र विविध विषयसँग सम्बन्धित छन्। तिनै तहका सरकार र सम्बन्धित सार्वजनिक निकायहरूले प्रतिवेदन मार्फत दिएका सुझावहरूको गम्भीरतापूर्वक सम्बोधन गरी भ्रष्टाचार नियन्त्रणमा सघाउ पुर्याउने विश्वास आयोगले दिएको छ। यसैबीच आयोगले आफ्नो सभाहलमा पत्रकार सम्मेलन गरी सोमबार नै आयोगको 31औं प्रतिवेदनमा समेटिएका सुझावका बारेमा पत्रकारहरूलाई जानकारी गराएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले उच्च पदस्थ व्यक्तिहरू र सार्वजनिक नेतृत्वमा रहने व्यक्तिहरूले आफ्नो कार्य सम्पादन सदाचारिता, अनुशासित र नैतिक आचरण युक्त भएर सम्पादन गर्न सके अरूलाई पनि सिकाइ हुन सक्ने बताउनु भयो। उहाँले सरकारी र सार्वजनिक निकायबाट सम्पादन हुने कामलाई सूचना प्रविधिमा आधारित बनाउँदै अभिलेख राख्ने परिपाटीको विकास गर्नुपर्ने सुझाव दिएको जानकारी दिनुभयो। यसैगरी आयोगले स्थानीय तहको संस्थागत सुदृढीकरण तथा स्थानीय सुशासन प्रवर्धनका लागि पनि सुझाव दिएको छ। सेवामा प्रभावकारिता, कर्मचारीमा मनोबल र उत्पादकत्व वृद्धि गर्ने गरी कार्य वातावरण निर्माण गर्न पनि आयोगले सुझाव दिएको छ। आयोगले उपभोक्ता हित, सामाजिक सुरक्षा भत्ताको सही सदुपयोग, वैदेशिक रोजगारीलाई मर्यादित बनाउने, तिनै तहका सरकारका सार्वजनिक खरिदमा संलग्न जनशक्तिको क्षमता विकास गर्नुपर्ने लगायतका सुझाव समेत दिएको छ। सुशासन र सदाचार प्रवर्धन सम्बन्धी सुझावहरूमा उच्च पदस्थ व्यक्तिहरू तथा सार्वजनिक नेतृत्वमा रहनेले कार्य सम्पादन गर्दा सदाचारिता, अनुशासित र नैतिक आचरणयुक्त आदर्श नेतृत्व रोल मोडलको रूपमा प्रस्तुत गर्नुपर्ने भन्ने सुझाव दिएको छ। नेपाल सरकार मन्त्री परिषदबाट गरिने नीतिगत निर्णयको स्पष्ट व्याख्या गर्ने प्रचलन गर्नुपर्ने भन्ने सन्दर्भको सुझाव छ। त्यस्तै विद्यमान निर्वाचन प्रणाली खर्चिलो भयो भन्ने हिसाबले खर्चिलो निर्वाचन पद्धतिमा चाहिँ सुधार गर्नुपर्ने भन्ने सुझाव पनि रहेको छ। त्यस्तै सुशासन र सदाचार प्रवर्धन सम्बन्धी सुझावहरूमा सार्वजनिक निकायमा हुने भ्रष्टाचार नियन्त्रणमा उक्त निकायका प्रमुखलाई नै उत्तरदायी बनाउनुपर्छ भन्ने सुझाव पनि राखिएको छ। त्यस्तै अनुचित कार्यको छानबिन अनुसन्धान तथा कारबाहीको दायरामा ल्याइ नियन्त्रण गर्ने भन्ने सम्बन्धमा पनि सुझाव दिएको छ। त्यस्तै गरी प्रदेश तथा स्थानीय तहका कानुनहरूको सुदृढीकरण गर्ने, सार्वजनिक क्षेत्रको सदाचारिता तथा नैतिक आचरणको विचरणलाई रोक्न सङ्घीय शासन प्रणाली अनुरूप तिनै तह समेटिने गरी राष्ट्रिय सदाचार नीति तर्जुमा गरी लागू गर्ने भन्ने सुझाव रहेको छ। त्यस्तै राजस्व चुहावट नियन्त्रण लगायतका सार्वजनिक वित्तीय क्षेत्र सम्बन्धी सुझावहरूमा राजस्व चुहावट नियन्त्रण गर्ने, कर छुट र मिना दिने प्रवृत्ति बन्द गर्ने भन्ने सुझाव रहेका छन्। त्यस्तै कार्यक्रम सञ्चालन गर्दा सार्वजनिक कोषको सदुपयोग गर्ने तथा औचित्यपूर्ण अनुगमन र नियन्त्रण गर्ने व्यवस्था मिलाउने भन्ने सुझाव रहेको छ। त्यस्तै निकासी, पैठारी, मापदण्ड तथा कारोबारको अभिलेखाङ्कन व्यवस्थित गरी कारोबारलाई सूचना प्रविधि मैत्री बनाउने भन्ने सुझाव रहेको छ। त्यसै गरेर सार्वजनिक सेवा प्रवाह र सेवाग्राही सरोकारका विषय सम्बन्धी सुझावहरूमा स्थानीय तहको संस्थागत सुदृढीकरण तथा स्थानीय सुशासन प्रवर्धन गर्ने, सेवामा प्रभावकारिता, कर्मचारीमा मनोबल र उत्पादकत्व वृद्धि गर्ने, विद्युतीय शासनको अधिकतम अभ्यास गरी सुशासन प्रवर्धन गर्ने, उपभोक्ता हित प्रतिकूल हुने गतिविधिहरू नियन्त्रण गर्ने, सामाजिक सुरक्षा भत्ताको दुरुपयोग रोक्न लाभग्राहीको पहिचानसहित अद्यावधिक अभिलेख निर्माण गर्ने, वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र उत्पादनमूलक बनाउने, तिनै तहका सार्वजनिक खरिदमा संलग्न जनशक्तिहरूको क्षमता विकास गर्ने, पर्याप्त अध्ययन विश्लेषण गरी वैज्ञानिक आधारमा समयावधि निर्धारण गरी बोलपत्र आह्वान गर्ने व्यवस्था मिलाउने लगायतका सुझाव छन्।
आयोगले सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापन सम्बन्धी बोलपत्र आह्वान गर्नु अघि सबै आवश्यक तयारी पूरा गर्न पनि सुझाव दिएको छ। अहिले खरिद प्रक्रियामा प्रतिस्पर्धा सीमित गर्ने वा लक्षित बोलपत्रदातालाई मात्रै फाइदा पुग्ने गलत अभ्यासको नियन्त्रण गर्ने व्यवस्था मिलाउन समेत सरकारलाई सुझाव दिएको छ। यसअघि आयोगले दिएको सुझाव र सरकारको सक्रियताका कारण धेरै भूमि सम्बन्धी कामहरू सूचना प्रविधिको माध्यमबाट हुने गरेका छन्। अभिलेख राख्ने जग्गाको किताकाट गर्ने लगायतका काम पनि अनलाइन प्रणालीबाट हुन थालेका छन्। यस सम्बन्धी आयोगले भू सूचना प्रणालीको प्रयोग बढाउने, हदबन्दी भन्दा बढी जग्गा सरकार मातहत ल्याउने, वन क्षेत्रको व्यवस्थापन गर्ने, कृषि अनुदानको सदुपयोग गर्ने लगायतका सुझाव दिएको छ। सार्वजनिक खरिद तथा आयोजना व्यवस्थापन सम्बन्धी सुझावहरूमा बोलपत्र आह्वान गर्नु अघि आवश्यक पूर्व तयारी, जसमा स्रोतको सुनिश्चितता, बहुवर्षीय वार्षिक अथवा वार्षिक खरिद योजनाको स्वीकृति, निर्माण स्थलको सुनिश्चितता, वातावरणीय अध्ययन लगायतका कार्य सम्पन्न गर्नुपर्ने व्यवस्था मिलाउने भन्ने सुझाव छ। त्यस्तै ठेक्का सम्झौतामा सम्बन्धित निकाय पदाधिकारीहरू नै पूर्ण रूपमा जिम्मेवार एवं जवाफदेही हुने व्यवस्था मिलाउने भन्ने सुझावहरू रहेका छन्। त्यस्तै खरिद प्रक्रियामा प्रतिस्पर्धा सीमित गर्ने वा लक्षित बोलपत्रदातालाई मात्र फाइदा पुग्ने गलत अभ्यासलाई नियन्त्रण गर्ने व्यवस्था मिलाउने भन्ने सुझावहरू रहेका छन्। त्यस्तै ऐनमा भएको विशेष परिस्थितिमा खरिद गर्ने व्यवस्थाको अपव्याख्या एवं दुरुपयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न नेपाल सरकारबाट वस्तुपरक कार्यविधि निर्देशिका निर्माण गरी प्रचलनमा ल्याउने भन्ने सुझाव पनि रहेका छन्। तीव्र विकास भइरहेको सञ्चार क्षेत्रमा देखिएका कमी कमजोरी सुधारका लागि पनि आयोगले सुझाव प्रस्तुत गरेको छ। आयोगले दूरसञ्चार सेवाको विस्तार, प्रविधि खरिद र व्यवस्थापनमा पारदर्शिता, स्वच्छता र प्रतिस्पर्धा कायम गर्न सुझाव दिएको छ। सूचना प्रविधिको पहुँच, हुलाक सेवाको समयानुकूल परिमार्जन लगायतका सुझाव पनि आयोगले दिएको छ। अहिले धेरै आवश्यकता र चर्चाको विषय बनेको स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी हटाउने विषयमा पनि आयोगले सुझाव दिएको छ। आयोगले दिएका सुझावहरूमध्ये महामारी पूर्वानुमान गरी त्यस बमोजिम स्वास्थ्य सेवा प्रदान गर्न सक्ने वातावरणको विकास गर्न सुझाव दिएको छ। आयोगले जनशक्ति पूर्वाधार, औषधि, उपचार, उपकरण लगायतका स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधारका लागि पनि कदम चाल्न सरकारलाई सुझाव दिएको छ। कृषि, भूमि, वन तथा वातावरणसँग सम्बन्धित सुझावहरूमा भूमि व्यवस्थापन तथा अभिलेखाङ्कन अन्तर्गत भूसूचना प्रणालीको प्रयोग बढाउने, सरकारी र सार्वजनिक जग्गाको अभिलेख व्यवस्थित गर्ने, हदबन्दीभन्दा बढी जग्गा सरकार मातहत ल्याउने तथा सरकारी जग्गा भाडामा वा लिलाम दिने आधार सूचकसहितको पारदर्शी मापदण्ड बनाउने भन्ने सुझाव रहेको छ। त्यस्तै वन क्षेत्र व्यवस्थापन सम्बन्धमा अतिक्रमण रोक्ने तथा दोहन, कटान र तस्करी नियन्त्रण गर्ने तथा वन क्षेत्रभित्र अनुमति दिए पश्चात मात्र निर्माण गर्ने व्यवस्था मिलाउने भन्ने छन्। त्यस्तै कृषि अनुसन्धान सदुपयोगको लागि कृषक पहिचान, अनुदानग्राही वर्गीकरण र भुक्तानी प्रणालीमा सुधार गर्ने भन्ने सुझाव रहेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धीमा महामारीको पूर्वानुमान गरी सो बमोजिमको स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरी जनशक्ति, पूर्वाधार, औषधि, उपचार र उपकरण तथा सरकारी अनुदान र सहुलियतपूर्ण उपचार कोषको लगायतको उचित व्यवस्थापन गर्ने, निजी तथा सामुदायिक अस्पतालहरूको सेवा सुलभ र प्रभावकारी बनाउने, व्यवहारिक अनुगमन प्रणाली बनाई कमजोरी देखिएमा कारबाहीको दायरामा ल्याउने तथा स्वास्थ्य मापदण्डको पालना गराउने, प्रतिस्पर्धा र आवश्यकताको आधारमा मात्र शिक्षक भर्ना गर्ने, नक्कली प्रमाणपत्रहरूको प्रयोगबाट सरकारी हानि नोक्सानी हुन नदिन आवश्यक व्यवस्था गर्ने, साथै दुर्गममा समेत शैक्षिक सत्रको सुरुवाती समयमै पाठ्यपुस्तक उपलब्ध गराउने भन्ने सुझावहरू, शिक्षासँग सम्बन्धित सुझावहरू रहेका छन्। सञ्चार, सूचना प्रविधि र पर्यटनसँग सम्बन्धित सुझावमा दूरसञ्चार सेवाको विस्तार, प्रविधि खरिद र व्यवस्थापनमा पारदर्शिता, स्वच्छता र प्रतिस्पर्धा कायम गर्ने, सूचना प्रविधिको पहुँच सुनिश्चित गर्ने गरी सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधि र सञ्चार सेवाको सदुपयोग बढाउने, हुलाक सेवालाई समानुकूल परिमार्जन गरी प्रतिस्पर्धात्मक र विश्वसनीय बनाउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी कुरियर सेवा प्रदायकहरूको नियमन प्रभावकारी बनाई त्यस्ता कारोबारहरूलाई चाहिँ करको दायरामा ल्याउने, क्यासिनो व्यवसाय सञ्चालन अनुमति नमीकरण र हरेक क्यासिनो खेल सम्बद्ध कारोबारमा सरकारले प्राप्त गर्नुपर्ने राजस्व छली रोक्न निगरानी प्रणाली र प्रविधिको विकास गरी कार्यान्वयनमा ल्याउने, त्यस्तै गरी पर्यटकीय होटल, रेस्टुरेन्ट तथा आवास गृहहरूको सेवा र उत्पादनमा निश्चित गुणस्तर कायम गर्न मापदण्ड निर्माण गरी कार्यान्वयन गर्ने तथा सोको कडाइका साथ पालना गर्ने व्यवस्था मिलाउने, मुलुकमा आवश्यक आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलहरू यकिन गर्न राष्ट्रिय रणनीतिक योजना बनाएर मात्र विमानस्थल निर्माण तथा स्तरोन्नतिका कार्यक्रमहरूको सञ्चालन गर्ने व्यवस्था मिलाउने, विमानस्थल निर्माण कार्य मर्मत कार्यको ठेक्काको स्पेसिफिकेसन, लागत अनुमान तथा मूल्याङ्कनमा कानुनको पालना तथा पारदर्शिता कायम गर्न मन्त्रालयले उत्तरदायित्व वहन गर्न यस्ता प्रक्रियाहरूलाई स्वच्छ, वस्तुगत र प्रतिस्पर्धी बनाउन आवश्यक निगरानी र सुपरिवेक्षणको व्यवस्था मिलाउने।
आयोगले पर्यटन, सुरक्षा, सहकारी, नेपाल वायु सेवा निगम लगायतका विभिन्न सरकारी र सार्वजनिक निकायहरूमा देखिएको अनियमितता र भ्रष्टाचारको नियन्त्रणका लागि सरकारले उपयुक्त कदम चाल्नुपर्ने भन्दै आफ्नो 31औं वार्षिक प्रतिवेदनमा सुझाव समेटेको छ। महामारीको समयमा समेत मौकाको फाइदा उठाई अन्तर्राष्ट्रिय उडान अनुमति र टिकट बिक्री वितरणमा हुने मिलेमतो तथा अनियमितता अन्त्य गर्न मापदण्ड र आचार संहिता बनाई कडाइका साथ कार्यान्वयनमा ल्याउने, नेपाल वायु सेवा निगमको सेवालाई गुणस्तरीय, विश्वसनीय, भरपर्दो र अनुमान योग्य बनाउन, नियमित उडान, दक्ष जनशक्तिको विकास, टिकट बिक्री प्रणालीमा सुधार लगायत समग्र व्यवस्थापनमा कुशलता हासिल गर्ने, कायम गर्ने। त्यस्तै विविध विषय सम्बन्धी सुझावमा प्रहरी सेवालाई सक्षम, स्वच्छ, विश्वसनीय र आकर्षक सेवामा रूपान्तरण गर्ने, सुरक्षा निकायका कल्याणकारी कोषलाई कर्मचारी परिवारको हित तथा कल्याण कार्यमा मात्र परिचालन गर्ने र कोषको दुरुपयोग नियन्त्रण गर्ने व्यवस्थाका लागि कानुन तथा कार्यविधिमा आवश्यक सुधार गरी लागू गर्ने, सहकारी क्षेत्रमा टाठाबाठा प्रभुत्व वर्गको नियन्त्रण, लगानी जोखिम, सम्पत्ति शुद्धिकरण, अनुत्पादक क्षेत्रमा बढ्दो लगानी जस्ता विकृति नियन्त्रण गर्न नियामक निकायलाई सक्षम र स्वायत्त बनाउने र सरकारी अभिलेख व्यवस्थापन प्रणालीमा सुधार गर्ने लगायतका सुझावहरू रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 11 का वडा सदस्यद्वय सोनेलाल शाह र उमेश रायलाई 1,50,000 घुस रकमसहित नियन्त्रणमा लिएको छ। आयोगले कार्तिक 29 गते ईश्वरपुर नगरपालिका वडा नम्बर 11 का वडा सदस्यद्वय सोनेलाल शाह र उमेश रायले ढलान सम्बन्धी काम सम्पन्न भए पश्चात उपभोक्ता समितिलाई कार्य सम्पन्न सिफारिस गरिदिए बापत 1,50,000 माग गरेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय बर्दिवासबाट गएको टोलीले 1,50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानमा व्यवस्था भए बमोजिम सङ्घमा राष्ट्रपति समक्ष र प्रदेश प्रमुखहरूलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको छ। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी र सार्वजनिक निकायबाट प्रभाव भएको सेवा, भए गरेका काम र विकास निर्माणमा देखिएका कमी कमजोरी सुधारका लागि दिएको सुझाव कार्यान्वयन गर्दै अगाडि बढ्ने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै जाँदै यो एउटा सन्देशमूलक जानकारी छाड्दै हामी सबै बिदा हुन्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिनँ नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।